हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई काउली र आलुको मिठो तरकारी, त्यो पनि लसुन र प्याज नराखिकन यसरी बनाएर देखाउन जाँदैछु। एकदमै मिठो बन्छ यो तरकारी। मैले एउटा प्यान लिएँ, यसमा 2 ठुलो चम्चा तेल राखेँ। तेल तातिसकेपछि मैले यो 2टा मिडियम साइजको आलु र 250 ग्राम काउलीलाई यस्तो सानो काउली बनाएर काटेर यसलाई यहाँ भुट्न जाँदैछु। आगो ठुलो बनाएर यसलाई हामीले एकछिन चरचर मजाले भुट्ने, ढाकेर नपकाउने, यत्तिकै भुट्ने हामीले यसलाई। यसरी भुट्दै गएपछि यो आलु र काउलीलाई रातो हुन दिने। हामीले नुन मसला यसमा अहिले के पनि राख्ने होइन। मैले यसरी यो काउलीलाई यसरी फ्राई गरेर, तपाईले अलि बढी धेरै तेल हालेर डीप फ्राई पनि गर्न सक्नुहुन्छ, तर मैले डीप फ्राई गरिनँ। यतिको फ्राई गरेर मैले निकालेँ यसलाई। र यो आलु र काउली हाम्रो रेडी भयो। अब यसलाई साइडमा राखौँ हामीले। र यही प्यानमा नै यो तेल ताती राखेको छ, यसमा मैले आधा सानो चम्चा जिराको दाना राखेँ। जिराको दाना राखिसकेपछि मैले एउटा खुर्सानी प्रयोग गरेँ। खुर्सानी स्वाद अनुसार राख्नु होला। खुर्सानीलाई यसो चलाएर हामीले यहाँ 1 इंच जति मसिनो बनाएर काटेर राखेको अदुवा राख्दैछौँ। हामीले यसमा प्याज लसुन केही पनि राख्दैनौँ। यो अदुवालाई एकछिन मजाले रातो हुने बेलासम्म हामीले यसलाई फ्राई गरौँ। र मैले यहाँ आधा सानो चम्चो बेसार पाउडर राखेँ र मैले यहाँ 1 सानो चम्चा जिरा धनियाको धुलो पनि राखेँ र यसलाई फेरि भुट्न जाँदैछु। मैले मसला हल्का भुटिसक्यो। त्यसपछि मैले यहाँ 2टा मिडियम साइजको टमाटरलाई काटेर यस्तो मसिनो बनाएर काटेर राखेँ र यसरी मैले टमाटर राखेर यो चलाउँछु। अब भने मैले यसमा स्वाद अनुसार नुन एड गर्न जाँदैछु। नुन राखेपछि हाम्रो टमाटर चाँडै नै गल्न थाल्छ। हामीले यसलाई मजाले मसिनो जस्तो पेस्ट बनाएर पकाउने राम्रोसँग। यो टमाटरलाई यसरी नै चलाइ यसलाई गलाउनु होला। यसलाई अलिअलि थिचेर तपाईले एकदम मसिनो ग्रेभी जस्तो बनाउने। र यतिको भइसकेपछि, यतिको पेस्ट जस्तो यस्तो कन्सिस्टेन्सी देखिन थालेपछि चाहिँ मैले यसमा 1 ठुलो चम्चा दही राखेको छु। आगो सानो बनाएर दही राख्नु होला र दही राखिसकेपछि यसलाई ननस्टप चलाउनु होला। आगो सानो बनाएर राख्नु होला। तपाईले दही राखेर चलाउनु भएन, आगो ठुलो भयो भने चाहिँ हाम्रो दही सबै फाट्छ। तर फाट्न नदिनको लागि हामीले यसलाई यसरी मजाले चलाउँ। र यसरी चलाइसकेपछि यो अलिअलि यसरी उम्ले जस्तो देखिन्छ। र यतिको भइसकेपछि हामीले अघि फ्राई गरेको आलु र काउलीलाई यहाँ राखिदिउँ। र यसरी यहाँ राखिदिइसकेपछि हामीले यसलाई मजाले चलाउँ। अब आगो ठुलो बनाएर तपाईले यो काउली र आलुमा सबैतिर मसला लाग्ने गरी राम्रोसँग चलाउनु होला। र यसरी चलाउने। हामीले अब यसलाई भुट्ने मात्रै हो, हामीले यसलाई ढाकेर पकाउनु पर्दैन। हाम्रो आलु र काउली अलरेडी पाकिसकेको छ। र यसरी नै यो ग्रेभी सबैतिर लाग्ने गरी हामीले यसलाई एकछिन चलाउँ। र यसरी चलाएपछि हाम्रो यो आलु र काउलीको मिठो तरकारी खानको लागि रेडी भयो। तपाईले यसरी नै बनाएर ट्राई गर्नु होला। मैले यसमा अलिकति हरियो धनिया पनि राखेँ र यसलाई यसरी सर्भ गर्न जाँदैछु। यसरी बनाएको काउली र आलुको तरकारी एकदमै मिठो हुन्छ। एकपटक तपाईले पनि अवश्य ट्राई गर्नु होला। मैले भनेको एकदम हो नि, कस्तो मिठो हुँदो रहेछ नि तरकारी भन्ने जस्तो लाग्छ हजुरहरूलाई। यसरी नै बनाएर ट्राई गर्नु होला। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।